दर्शकबिन स्वागत छ तपाईहरुले तपाईहरुको आफ्नो युट्युब च्यानल मिक्स सेलिब्रिटी न्यूजमा। आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्टर डाइरेक्टर साथै प्रड्युसर जसले प्रेम गीत सिरिज बनाउनु भएको प्रेम गीत 2 र प्रेम गीत 3 मा पनि अभिनय गर्नुभएको सन्तोष सेनको बारेमा चर्चा गर्नेछौँ। सन्तोष सेनले चाहिँ अहिलेसम्म 5 मुभीजहरू डाइरेक्ट र प्रड्युस गर्नुभएको छ साथै त्यो मुभीसहरूमा 2 मुभी चाहिँ फ्लप मुभी साबित भएको छ। आज हामी यस भिडियोमा सन्तोष सेनको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि सन्तोष सेनको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई 1 लाइक गर्नु नबिर्सिनु होला। यस भिडियोमा उहाँको लाइफस्टाइल एज एजुकेसन करियर फ्यामिली साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। अब हामी भिडियोलाई ढिलो नगरी सन्तोष सेनको बायोग्राफीतिर लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ सन्तोष सेन भने सन्तोष सेनको डेट अफ बर्थ रहेको छ 2042 साल भदौ 13 गते भने उहाँ चाहिँ 37 इयर्स पुगिसक्नु भइसकेको छ। सन्तोष सेनको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ स्याङ्जा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। सन्तोष सेन नेसनालिटीले चाहिँ नेपालीस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। सन्तोष सेन प्रोफेसनली एउटा एक्टर डाइरेक्टर साथै प्रड्युसर हुनुहुन्छ। सन्तोष सेनको फिजिकल स्टेटको बारेमा भन्नुपर्दा उहाँको हाइट रहेको छ 5'7" पनि उहाँको वेट रहेको छ 69 किलोग्राम्स। आई कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ। सन्तोष सेनको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ स्याङ्जामा पढ्नुभएको थियो। आउनुहोस् अब हामी नेपालको पपुलर डाइरेक्टर साथै प्रड्युसर सन्तोष सेनको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ। सन्तोष सेनको जन्म चाहिँ स्याङ्जामा भएको थियो। उहाँ चाहिँ 17 वर्ष उमेर हुँदा उहाँलाई चाहिँ उहाँको फादरले चाहिँ इन्डियन आर्मीमा भर्ती गराउनु भएको थियो। करिब उहाँ चाहिँ इन्डियन आर्मीमा 10 महिना जति ट्रेनिङ लिनुभएको थियो। त्यहाँदेखि उहाँ चाहिँ भागेर सिङ्गापुर पुग्नुभएको थियो। सिङ्गापुरमा करिब उहाँ चाहिँ 4 बस्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ नेपाल फर्केर मुभिज इन्डस्ट्रीमा छिर्नुभएको थियो। उहाँ चाहिँ सिङ्गापुरमा बस्दा चाहिँ नेपाली मुभीहरू इन्ट्रेस्ट लागेर उहाँले चाहिँ डिभिडीहरू किन्दै सिङ्गापुरमै हेर्नुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ ठान्नुभयो म चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा केही एउटा बन्छु भनेर उहाँले चाहिँ सपना देख्नुभयो। त्यसपछि नेपाल फर्केर चाहिँ उहाँले चाहिँ धेरै स्ट्रगल र हार्डवर्क गरेपछि उहाँले चाहिँ मुभिजहरू बनाउनु स्टार्ट गर्नुभएको थियो। उहाँले चाहिँ सुरुमा चाहिँ मुभीहरू डाइरेक्ट गर्नु स्टार्ट गर्नुभएको थियो। त्यसपछि बिस्तारै प्रड्युस गर्नुभयो। त्यसपछि एक्टिङहरू पनि गर्नुभएको थियो। उहाँले चाहिँ अहिलेसम्म 5 मुभिजहरू बनाउनु भएको छ। सन्तोष सेनको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ एक्टिङ डाइरेक्टिङ साथै ट्राभलिङ रहेको छ। सन्तोष सेनको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँको चाहिँ 3 चिल्ड्रेन्सहरू हुनुहुन्छ 2 छोरा र 1 छोरी हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर एन्ड मदर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर डाइरेक्टर सन्तोष सेनको इन्कमको बारेमा चर्चा गर्नेछौँ। उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त सन्तोष सेनले आफ्नो इन्कम पाउनुहुन्छ 3-5 लाख रुपिस पर मन्थ पाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा उहाँसँग चाहिँ 6-8 करोड रुपिस एप्रोक्स रहेको छ। यो थियो नेपालको पपुलर डाइरेक्टर साथै प्रड्युसर सन्तोष सेनको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँलाई यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई 1 लाइक गर्नु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा भन्नु नबिर्सिनु होला।